यहाँलाई रातोपाटी टिभीमा हार्दिक स्वागत छ। हस् थ्याङ्क यू, धन्यवाद। आज कहाँबाट सुरु गर्न मन लाग्यो भने कुराकानी, तपाईँको यो कपालको स्टाइलबाट कुरा गर्न मन लाग्यो। यो डेडलक कहिलेदेखि बनाउन थाल्नुभयो? यो चाहिँ बनाउन थालेर बनिएको पनि होइन, यो आफै हुँदै गएको हो क्या। मेरो नेचुरल कपाल चाहिँ कर्ली छ, कर्ली पुरै चाउचाउ जस्तो हुन्छ क्या, गुन्द्रुक जस्तो भनौँ न अझ ठेट नेपालीमा चाहिँ गुन्द्रुक जस्तो कपाल चाहिँ पछि मैले नकोर्दा नकोर्दै किन नकोरेको भन्दाखेरि अब किन कोर्ने त सिल्की भए पो तपाईँको यता लानलाई उता लानलाई मास्तिर लानलाई एउटा स्टाइल बनाउनलाई कोर्ने हुन्छ। अब कर्ली कपाल त तपाईँ कतै पनि जाँदैन, आफ्नो ठाउँमा अडिक भएर बस्ने हो गुन्द्रुक जस्तै भएर होइन। त्यो भएर त्यसलाई यताउता लानु नपर्ने भएकोले गर्दाखेरि नुहाउने, सामान्य तोरीको तेल लाउने, हातैले ठ्याक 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 गर्ने, छोडिदिने। गर्दा गर्दै तपाईँको यो चाहिँ डेडलक हुँदै गयो आफै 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 बनाउनै परेन। अब बनाउनै परेन। त्यतिखेर म भद्रगोलको सुरुवात चरणमा थिएँ कलाकारिताको, अनि भद्रगोलको तपाईँको सुरु सुरुको भाग हेर्नुभयो भनेदेखि डेडलक भइसकेको छैन, हुने क्रममा छ। अब पछि बिस्तारै डेडलक हुँदै गयो, अनि कतिपय साथीहरूले चाहिँ के भन्नुभयो भने यो चाहिँ खर्चिलो चिज हो बनाउनको लागि, तपाईँको आफै बनिरहेको छ यसलाई नकाट्नुहोस्, यो राम्रो सङ्केत हो भन्ने कुरा आएपछि मैले कपाल काटिनँ। नकाटेपछि पछि डेडलक लामो डेडलक भयो, यति यति लामो भइसकेको थियो, कम्मर कम्मर आइसकेको थियो, र पछिल्लो चरणमा चाहिँ थेग्न थाम्न अलिकति गाह्रै भएपछि यसलाई नुहाइराख्नुपर्ने, केयर धेरै गर्नुपर्ने, नत्र फोहोर हुने चिलाउने हुन्छ। अनि पछि मैले चाहिँ हाम्रो विक्रम गौतम जो चाहिँ हाम्रो सकिगनीको मेकअप आर्टिस्ट पनि हुनुहुन्छ र जहाँ बसेर अहिले हामी बोलिरहेका छौँ यो बी स्टार युनिसेक्स सैलुन हो, विक्रमले नै मलाई एउटा सल्लाह पनि दिएर यसलाई छाँटकाँट गरौँ, राम्रो बनाऊ, ट्रिटमेन्ट गरौँ भन्ने सल्लाह भएपछि चाहिँ विक्रमकै सल्लाहमा विक्रमले नै अहिले मलाई महिनामा एकचोटि बोलाएर यसको ट्रिटमेन्ट हुन्छ, यसको टाइट गर्ने काम हुन्छ, अलिकति काट्ने काम हुन्छ, अलिकति बिग्रेकोलाई बनाउने काम हुन्छ। यसरी नै मेरो डेडलक त्यहाँदेखि यहाँसम्म आइपुगेको छ। कपाल कोर्नु पर्दैन अहिले? कपाल कोर्नु पर्दैन। कति भन्दा गरेको कपाल नकोरेको मैले भयो होला 15 वर्ष लगभग भयो होला। 15 वर्ष भयो। अहिले महिनामा एकचोटि काटछाँट मात्रै हुन्छ? हजुर। अनि तपाईँको रेगुलर ठाउँ नै छ जहाँ तपाईँ यो कपालको ट्रिटमेन्ट गर्नुहुन्छ? रेगुलर ठाउँ छ, यो बी स्टार युनिसेक्स सैलुन हो, यो कपनमा छ, कपन चौकी नजिकै छ। हजुर। त्यहीँनिर म महिनाको एकचोटि यसको ट्रिटमेन्ट गर्छु। एकजनासँग मात्रै तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ जो मेकअप आर्टिस्ट हुनुहुन्छ? यस्तो छ, फेरि यसको जहाँ पाए त्यहीँ ट्रिटमेन्ट गर्ने ठाउँ पनि हुँदैन। डेडलक सम्बन्धी काम गर्ने धेरै मान्छेहरू धेरै हुनुहुन्न पनि होला जस्तो लाग्छ मलाई, यता ठमेलतिर केही हुनुहुन्छ र एउटा विशेषज्ञ नै चाहिन्छ यसको लागि। यो सम्बन्धी डेडलक जोड्ने, बनाउने, टाइट गर्ने त्यो चाहिँ विक्रम पोख्त छ यो विषयमा र म उसैसँग काम गर्छु। विक्रम गौतम चाहिँ तपाईँको स्पेसल हेयर स्टाइलिस्ट के भन्छ, हेयर डिजाइनर? अब त्यही नै भन्नु पऱ्यो अहिले। कपाल सम्बन्धी मलाई विशेष सल्लाह दिने मेरो कपाल सल्लाहकार। मेन्टेन गर्न कतिको गाह्रो हुँदो रहेछ सर? यो त अरू जस्तो भए त सजिलो हुन्थ्यो, तपाईँको त यो जटा यो धामी झाँक्रीको हुन्छ नि त्यही टाइपको, अलिक जटिलै छ यो? जटिल छ विषय, तपाईँले धामी झाँक्रीको कुरा पनि उठाइहाल्नु भयो। घरमा सुरुको चरणमा मलाई अब यो वन झाँक्री नै हुने भयो होइन, कलाकार बन्छु भनेर हिँडेको भयो, पछि ढ्याङ्ग्रो ठोक्न थाल्यो भनेदेखि त छोरो बुवा आमाले सोचेको एकातिर छोरो एकातिर भयो। हुन त फेरि त्यो पनि राम्रो पेसा हो होइन, त्यसलाई फेरि डोमिनेट गर्नु मिल्दैन, त्यो आफैमा एउटा विश्वासिलो पेसा पनि हो कतिपय अवस्थामा होइन। अनि त्यो चरणमा थिएँ र यसको स्याहार सुसारको विषयमा चाहिँ तपाईँले भने जस्तो अलिकति गाह्रो छ क्या, यो नर्मल कपाल जस्तो तपाईँको सेम्पू गरेर तुरुन्तै नुहाइहाल्नु सक्ने अवस्था पनि छैन, यसलाई कमसेकम आधी घन्टा टाइम लाग्छ नुहाउनको लागि, त्यसपछि सुक्नु पऱ्यो, सुकाउनको लागि ड्रायरले सुकाउँदिनँ म किनभने त्यो अन्याचुरल हुन्छ, यसलाई चाहिँ नेचुरल हिसाबले नै सुकाउँछु म, टावेल बेरेर बस्छु आधी घन्टा जति, जस्तो नुहाउन आधी घन्टा सुकाउन आधी घन्टा गर्दाखेरि एक घन्टाको टाइम चाहिँ कपालले मेरो लिइ नै राखेको छ। मेहन्दी लाउनु भएको छ कपालमा? मेहन्दी चाहिँ मैले लाएको छैन अहिलेसम्म। यो खैरो खैरो चाहिँ यो चाहिँ कलर, हेयर कलर हो।
तपाईँ एकचोटि यसरी यो बी स्टार युनिसेक्स सैलुन एकाडेमीमा जाँदाखेरि कपाल बनाउन कति खर्चिनुहुन्छ, पैसा कति लाग्छ? पैसाको हिसाबले त यो अलिकति खर्चिलो नै छ। एकपटकमा कति पैसा तिर्नुहुन्छ? त्यो चाहिँ विक्रम यहीँ बसिरहेको छ साइडमा, क्यामेरामा देखिया मात्रै छैन। यस्तो छ, डिस्काउन्ट त राम्रै होला, साथी पनि हुनुभयो, कलाकार पनि हुनुभयो। नयाँ ठाउँमा जाँदाखेरि कतिसम्म तिर्नुपर्छ? एकचोटि ट्रिटमेन्ट गरेको के नभए पनि 3-4 हजार यसको खर्च लाग्छ। भनेको वर्षमा त झन्डै 50 हजार त कपालमा जाने भयो। हजुर, त्यस्तो छ, समस्या पनि छ। कपाल बाहेक अरू मेकअप के गर्नुहुन्छ? मेकअप चाहिँ म फेसमा त्यस्तो धेरै मेकअपहरू गर्दिनँ, नेचुरलै राम्रो छ। अब जन्मजातै ह्यान्डसम पनि हो म, त्यो भएर धेरै अनुहारलाई सिँगार्नु पर्दैन, कपाललाई चाहिँ पर्छ नै। कपाल चाहिँ किनभने विशेष कपाल छ नि त, अब नर्मल कपाल भएको भए चाहिँ तपाईँको सेम्पो गर्ने नुहाउने एउटा सामान्य तेल लाउने हिँड्ने गर्नलाई हुन्थ्यो। यो चाहिँ अलिकति नुहाउँदाखेरि पनि यसलाई केयर गरेर नुहाउनु पऱ्यो, जबरजस्ती मजाले नुहाउनु मिल्दैन, एक एक गरेर केलाएर यसलाई नुहाउनु पर्ने हुन्छ। त्यो भएर अलिकति विशेष प्रकारको कपाललाई विशेष तरिकाले नै केयर गर्नुपर्छ। भनेको वर्षमा 50 हजार त न्यूनतम खर्च हुने रहेछ कपालको मेन्टेनको लागि, होइन त? नर्मल्ली अब हुन्छ, यो कपाललाई हुन्छ, यदि राम्रोसँग केयर गर्ने हो भने। अब केयरै नगर्ने, अब ननुहाउने, अब जस्तो छ त्यस्तैमा छोडिदिने हो भनेदेखि त एकै रुपियाँ लाग्दैन, तर केयर गरौँ भन्दाखेरि यसलाई केही खर्च पनि लाग्छ। बी स्टार बाहेक तपाईँ अरू कुनै ठाउँमा पनि कपाल मेन्टेन गर्न जानुहुन्छ? सुरुवातको चरणमा म ठमेलको एउटा मैले नाम भुलेँ, म त्यहाँ पुगेको हो सुरुमा चाहिँ। त्यस पछाडिका वर्षहरूमा मैले विगत 3-4 वर्षदेखि चाहिँ मैले बी स्टारमै गरिरहेको छु। Thank you.